हे काय जानलाई दिदैनौ अहिले सम तिम्रो पुछार भन्ने हो कहिले सम यस्तै आरोप लाउँदै जाऊ के गर्छु तिम्रै छेउमा मन माया बेगर छु मनु मेरो मन दुखे काम बिग्रिन्छ यस्ताले कान फुके गरिबसँग माग्दैछौ दरबार यो पाराले हुँदैन घरबार साथीहरू आएर जिस्क्यो कि शङ्का गर्छौ घरबाट निस्क्यो कि काय जानलाई दिदैनौ अहिलेसम तिम्रो पुछार भन्ने हो कहिलेसम
टोली बन्छौ कसको साथ पाएर कुरा मात्रै काट्छौ रे बाहिर चाहन्छु तिम्रो गुण त्यही छैन फेसबुक भन्दा तिम्रो काम केही छैन छैन भन्दै सबको मन दुखाउँछौ चलाई गोरी परालमा लुकाउँछौ झुटो बोल्दा कहाँ भेट्छौ रन्कार फोटा खिच्छौ थुतुनो तन्कार किन्द्या झै बोल्या छौ
जता भन्छौ म त्यतै हिँड्या छु, गाउँको बारी बेचेर किन्द्या छु। अचम्म यस्तै छ पारा, सुकुम्बासी बनाइ है यहाँ आर। हल्का हल्का दिएर रमाको, तिमीले सबै झ्याम पार्छौ कमाको। सैरन्छे जहिले नि मोडी, किन्दै छु महिनामा एक जोडी। Oh yeah.
यस्तै आरोप लाउँदै जाऊ के गर्छु तिम्रै छेउमा मन माया बेगर छु झुटो आरोप हेरा तला छे म कस्तो छु मनुले थाहा पाछे मनु मेरो मन दुखे काम बिग्रिन्छ यस्ताले कान फुके जे गर्ने मान्छेको हातमै छ उनको जोडी हेरा त साथमै छ Yeah.
थाहा छ मलाई तिमीले नि बेगर छौ अब इनको पर्यो त के गर्छौ तिम्रो डरा मान्दैन छोरा पावर लाएर निस्किन्छु के भोरा सम्झना भण्डारी र खेम सेन्चुरीले गाएको लोक दोहोरी भाका अहिले भने नारायण राई र कृष्ण भजगाईको बिचमा जोडतोडले भयो दर्शकवृन्द जोडदार तालीसहित उहाँहरूलाई धन्यवाद दिउँ र यतिखेर तपाईँ एबिसी न्युज इन्द्रायणी डट कम युट्युब र www.इन्द्रायणी समाज वेबसाइट अनि इन्द्रायणी समाज युट्युब च्यानल मार्फत इन्द्रायणीका हरेक प्रस्तुति देख्ने गर्नुहुन्छ र इन्द्रायणी समाज युट्युब च्यानल र इन्द्रायणी डट कम युट्युब च्यानललाई तपाईँ खोजी खोजी सब्सक्राइब लाइक कमेन्ट र सेयर गरिदिनु होला यहाँलाई हार्दिक हामी अपिल गर्दछौँ। आज हामीसँग अतिथिमा रमाइराख्नु भएको थियो हाम्रो 8 मार्च सशक्तिकरण मञ्च महिला नौमती बाल समूह उहाँलाई जोडदार थाली दिउँ अनि विमला भट्टराई दिदी आउनु भएको छ उहाँले ओमनका आमा दिदीबहिनीहरूले दाजुभाइहरूले जुटाएर ल्याएको पैसा ल्याएर मेगा घिमिरेको लागि उहाँ मेगा घिमिरे पर आइसक्नु भएको छ। त्यसै गरी खिमारक्का मगर अनि त्यसै गरी धनमाया शर्मिला त्यसै गरी कृष्ण मनोमाया र भूमिका त्यसै रूपक पाउल छत्र र पूर्णकणे लक्ष्मी घिमिरे त्यसै गरी नारायण राई। दर्शकवृन्द यो कार्यक्रममा आज हामीले गीत सुन्यौँ। गीत सुनेपछि इन्द्रायणीका हरेक कार्यक्रममा तपाईँ रमाइलो देख्नुहुन्छ। आजको नाचोमा साँच्चै नाचो लायक थियो हाम्रो मानसिंह खड्का र सम्प्रिया खड्का बिचमा र टिका सानु र खगेन्द्र नेउपाने बिचको नाचो भने साह्रै मनमोहकै थियो। मिलन भाइहरूलाई धेरै धन्यवाद दिन्छु नाच्नु भएको छ। अहिले भर्खरै हामीलाई असाध्यै माया गर्ने हाम्रो यात्रामा साँच्चै हाम्रो अभिभावक हामीले पल जति सम्मान गर्दा पनि उहाँहरूलाई अत्यन्तै थोरै हुन्छ हाम्रो दिदी भिनाजु सुषमा होटल बेलटार सप्तरी कञ्चनपुरबाट आउनुभएको छ मिन्द्राज खड्का र टिकामाया खड्का उहाँहरूलाई जोरदार ताली दिएर सम्मान गरौँ। जसले इन्द्रायणीलाई साँच्चै आजसम्म यति गुण लगाउनु भएको छ पूर्व जानु पऱ्यो भने ठ्याक्क हाम्रा कलाकार ओहो सप्तरीको कञ्चनपुर बेलटार होटलमा जानु पऱ्यो आज त मजाले सुतिनु भयो मिठो खाइनु भयो भन्ने छ। अब जो पनि तपाईँ पूर्वमा जानुहुन्छ भने सडकको हाइवेको खाना राम्रो छैन तर बेलटार सुषमा होटलमा कञ्चनपुर सप्तरी जानुभयो भने त्यहाँ जति मिठो भेराइटीको खाना अहिलेसम्म हामीले मेची महाकालीको यात्रामा देखेका छैनौँ तर सुर्खेतभन्दा माथि गुराँसेको खाना पनि त्यत्तिकै मिठो हुन्छ ढाँट्नु हुँदैन। पूर्वमा जाँदाखेरिमा बेलटार होटल यता पश्चिम जाँदा गुराँसेको दैलेखी होटल तामाङ समाज ओमानको लोसार कार्यक्रममा 100 रियाल नेपाली महिला समूह ओमानले 213.8 रियाल बुद्ध भिजन ओमानले 22 रियाल जनसम्पर्क समितिले 29 मगर समाज ओमानले 25 तमु समाज ओमानले 25 गुल्मी समाज ओमानले 11 यादव साईले 20 मेनुका बिपीले 10 राजेश वाइबाले 5 वान्दी इन्डोनेसिया 5 टिया इन्डोनेसिया 5 जीवन कार्की 6 समीर श्रेष्ठ 5 राजीव मर्जन 5 सुधा तामाङ 5 गायक सुरज थापा 5 राजा राई 2 किरण राई 2
भीम कोइराला 3, उषा अधिकारी कुवेतबाट 3, रमा श्रेष्ठ 1, सोम गुरुङ 1, पप्पु मगर 1, कृष्ण तामाङ 1, होम श्रेष्ठ 2, इन्द्रा गुरुङ 5, गीता भण्डारी 2, निर्मला गुरुङ 2, पूर्ण गुरुङ 5। 151,013 रुपियाँ मेगा घिमिरेको लागि लिएर आउनु भएको छ। मेगा बहिनी यहाँ आइदिनु होला। ओमानमा पनि अस्ति नै मलाई एकचोटि कन्ट्याक्ट गर्नुभएको थियो, उताबाट दिन्छुले होइन एउटा सानो भिडियो क्लिप बनाएर पठाइदिउँ पनि भन्नुभएको थियो होइन। म यता पैसाहरू सहयोगको लागि म पनि यता अपिल गर्छु भन्नुभएको थियो र मैले एउटा सानो एउटा भिडियो बनाएर मैले उता पठाइदिएको थिएँ र उहाँ सबैजना मिलेर मलाई सहयोग गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद है, धन्यवाद दिन चाहन्छु होइन। अनि दिजुलाई पनि सरी भन्न चाहन्छु किनकि वाट्सएप मेरो भयो यो भएर दिजुसँग कन्ट्याक्ट हुन पनि पाएको छैन होइन। एकचोटि म्यासेज गरिदिनु भन्न चाहन्छु दिदीलाई चाहिँ। अनि धेरै खुसी लागिरहेछ किनकि अब चाँडै नै हात पनि लाग्दैछ होइन। बाहिर अमेरिकाबाट दिजु आउनुभएको छ, रिमा केसी दिदी, उहाँहरूले नै डक्टरहरूसँग कुराहरू गरेर फ्री ह्यान्ड भएको छ होइन। डक्टरको चार्ज र थेरापी आउने जाने मात्र भएको छ, धेरै खुसी लागिरहेछ। थ्याङ्क यू। इन्द्रेणीको कृष्णदाई लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु किनभने यहाँसम्म आएर हामीले मेगा घिमिरेजीलाई एउटा इन्द्रेणी मार्फत सहयोग गर्दै गरेका छौँ र जति पनि दिदीबहिनीहरू हुनुहुन्छ ओमानमा उहाँहरूले एउटा एक एक रियल गरेर कमाएको पैसा एउटा मेगा घिमिरेजीको लागि हात जस्तो इम्पोर्टेन्ट कुरा केही पनि छैन। एउटा हाम्रो सानो अब जिउमा केही हुँदा हामीले टिपेर फाल्नु पनि सक्दैनौँ होइन। अब सानो सानो रकमले पनि उहाँको लागि केही होस् भनेर यहाँसम्म आएर हामीले सहयोग गरेका छौँ र यो पैसाले उहाँको हामीले मात्रै नभएर धेरैजनाले गरिरहनु भएको छ सहयोग। यो सहयोगले उहाँको छिट्टै हात हालिसकेको हामी देख्न पाऊँ यही भन्न चाहन्छु र यस इन्द्रेणी पनि अनि फेरि फेरि पनि आउन पाइयोस् यति भन्छु। हस् त धेरै धेरै धन्यवाद छ बिमला भट्टराईज्यू, ओमनदेखि आएको पैसा ल्याएर हस्तान्तरण गर्न आउनुभयो, जस्ताको तस्तै हाम्रो मेगा बहिनीले यहाँबाट पैसा लानुभएको छ। हामी यस्ता विभिन्न व्यक्तिहरूलाई दिनका दिन पैसा हस्तान्तरण गरिरहेका छौँ। तपाईँको साथ सहयोग जहिले सपोर्ट गर्नुहुन्छ तपाईँ सबैलाई धेरै धन्यवाद दिँदै यो भिडियो सेयर गरेर अरू अरू ठाउँमा पुर्याइदिनु होला भन्दै आजको कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्ते। यहाँका छिमेकीहरू सुखद रहनुहोस्।